नमस्कार। ताजा खबरको यो फेसबुक पेजको लाइभमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई म हार्दिक स्वागत गर्दछु। म हुँ रूपनी। आजको यो लाइभमा मैले समाजमा घटेको तत्काल एउटा तात्तातो विषय जुन चाहिँ तपाईँ र म अथवा एउटा सिङ्गो मानव जातिले न सोच्न सक्छ, न गर्न सक्छ, न देख्न सक्छ, यस्तो भयावह एउटा घटना घटेको छ। त्यही घटनाको पेरिफेरीमा रहेर म आफ्नो विचारहरू केही राख्नका लागि यो लाइभमा आइपुगेकी छु। मेरो विचारहरूलाई तपाईँहरूले मन पराइदिनु भएको छ र मेरो विचारहरूमा तपाईँले आफ्नो प्रतिक्रियाहरू दिनुभएको छ। त्यसको लागि तपाईँलाई धन्यवाद पनि दिन्छु। म कुरा गर्दैछु, तपाईँहरूलाई थाहा भएकै कुरा हो, जाजरकोटको घटना। जाजरकोट र रुकुम यो दुईवटा जिल्लामा रहेका दुई मन जोडिने कोसिस गर्दै थिए। यो दुईवटा जिल्लामा रहेका दुई आत्मा एउटै हुने कोसिस गर्दै थिए। एकले अर्कालाई अथाह प्रेम गरेका थिए, साँचो प्रेम गरेका थिए। प्रेम जो कसैको साँचो हुँदैन, तर यी दुवैजना दुई जिल्लामा रहेका दुई मनले साँचो प्रेम गरेका थिए। त्यो प्रेमको गला रेटिएको छ, त्यो प्रेमको हत्या गरिएको छ। त्यो पनि एउटा जातीय छुवाछुत जस्तो घिनलाग्दो एउटा विषयमा यस्तो संकुचित सोचका साथ त्यो माया गर्ने दुई मान्छेलाई अलग बनाइएको छ। अलग त अलग, जिउँदै बनाइए पनि हुन्थ्यो। मारिएको छ, कहिल्यै पनि यो संसारमा फर्केर नआउने गरी मारिएको छ। कति कहाली लाग्दो यो घटना छ। सुन्दा पनि शरीरका रौँहरू ठाडा हुन्छन्। सुन्दा पनि एक खालको मन बेचैनी र छटपटी हुन्छ मनमा। गर्नेमा कति निर्ममता होला, गर्नेहरूको त्यो मन कति कठोर होला। आज मलाई एकदमै धेरै निशब्द छु। मलाई बोल्न मनले अनुमति दिएको छ, तर ममा शक्ति र सामर्थ्य छैन यो विषयमा बोल्नका लागि। मान्छेलाई यो जमानामा, यो 21औं शताब्दीको पनि यो समयमा यस्तो गर्न सक्छ? कसरी गर्न सक्छ? कति निर्मम हृदय हो। मेरो प्रश्न छ, रुकुम चौरझारी वडा नम्बर 8 सोफी गाउँका ठकुरीहरूलाई मेरो प्रश्न छ। म सम्पूर्ण रुकुमवासीका ठकुरी भन्दिन। तपाईहरू यो जमानामा जातका कुरा गरेर पाउनुहुन्छ के पाउनुहुन्छ तपाईहरू? तपाईको कारणले एउटी आमाको कोख रित्तिएको छ। त्यो आमा जसले आफ्नो बच्चालाई हुर्काएर 21 वर्ष पुर्याउँदासम्म उसको मेहनत, उसको लगानी, उसको समय, उसको परिश्रम सबै कुरा सकिएको हुन्छ। त्यो आमा जसको पीडा अहिले यतिखेर हामीले यसरी बोलेर, तपाईले लाइभमा हेरेर, तपाईले समाचार पढेर, तपाईले समाचार सुनेर, तपाईले आवाज उठाएर समाप्त हुँदैन। आमाको कोख रित्ताउनु भएको छ सोफी गाउँका ठकुरीहरू सबै मिलेर। र त्यसमा सबैभन्दा दोषी वडाध्यक्षलाई देख्दछु म। त्यो वडाध्यक्ष हो जसले त्यहाँका जनताको प्रतिनिधि गरेको छ, भोटले जितेको छ, जनप्रतिनिधि हो ऊ। कस्तो मान्छेलाई वडाध्यक्ष बनाए त्यहाँका जनताहरूले। यो त एउटा उदाहरण मात्रै हो हाम्रो नेपालको। यस्ता जातीय छुवाछुत र यस्ता विभेदले मान्छेलाई मारिरहेका घटनाहरू कैयौं गाउँहरूमा छ, कैयौं कुना कन्दरामा छ, जहाँबाट आवाजहरू निक्लिन सकेको छैन, बुलन्दित हुन सकेको छैन। म सोच्न पनि सक्दैन
हामी भन्छौँ सामान्य एउटा चाडपर्व आउँदाखेरि हामी नै हो भन्ने मनमा रिस राग द्वेष केही छ भने यही पर्वसँगै त्यो सबै त्यागिदेऊ अनि अङ्कमाल गर र प्रेमको सम्बन्ध कायम गर भनेर हामी नै हो आफ्नो बच्चाहरूलाई सिकाउने र सम्भवतः त्यो वडाध्यक्ष अनि ती सुषमा मल्लका आमा बुवाले पनि आफ्ना सन्तानलाई सिकाएको यही नै होला। कहाँ गयो त्यो शिक्षा? कहाँ गयो त्यो संस्कार? यत्रो आडम्ब तपाईँहरूलाई ठकुरी भएकोमा, यत्रो अहङ्कार छ तपाईँहरूलाई ठुला जात भनेर तपाईँले पाएको तकमामा, कहाँ गयो तपाईँको ठुलो जातको ठुलो सोच? कसैको छोरा मारिदिने, तपाईँको छोरीलाई लगाम लगाउन सक्नु भएन? तपाईँको छोरीलाई तपाईँले त्यति नै तपाईँको छोरी प्यारो र प्रिय थिइन् भने तपाईँले आफ्नो छोरीलाई सम्हाल्न सक्नु भएन? सम्हाल्न सक्नु पर्थ्यो। पहिला भनिन्छ नि, आफ्नो घरको ढोकामा ताला लगाऊ अनि बल्ल अरूमा चोर औँला ठहर्याउन त्यो आवश्यक पर्छ या पर्दैन? अरूलाई चोर भन्नुभन्दा पहिला आफ्नो ढुकुटीमा ताला लगाऊ। तपाईँले त्यो गर्न सक्नु भएन? मैले अघि मात्रै थाहा पाएँ, जुन 6जना हराइएका थिए भन्दै थिए, 6जनामा एकजनाको लास अघि मात्रै भेटियो 4:30 बजे। त्यो पनि फेरामा, भेरी नगरपालिकाको फेरामा करिब 4:30 बजेको हाराहारीमा गणेश बुढा मगरको लास भेटियो। नवराज विक जो प्रेमी हुन्, उनको साथमा गएका 19 जना मध्ये 12 जना अझै पनि बेपत्ता छन् र ती मध्ये एकजनाको लास भेटियो। गणेश बुढा मगर नाम गरेका युवकको लास भेटियो। के सजाय दिने तपाईहरूलाई? काफी छैन तपाईहरूलाई सजाय पनि। टिकाराम विकको पनि लास भेटियो। 3 जनाको लास। नवराज विक उनी प्रेमी भए, जसले बेइन्तेहा मोहब्बत गरे, जसले एउटा सच्चा प्रेम गरे। उनले त्यो प्रेममा कहीँ कतै ठुलो जातको पर्खाल देखेनन्। उनले त्यो प्रेममा कहीँ कतै म सानो जात हुँ भन्ने महसुस पनि गरेनन्। त्यस्तो हिम्मतका साथ, त्यस्तो चाहिँ एउटा आँटका साथ उनले प्रेम गरे। के बिराए? प्रेम नगरे? तिनै युवराजको साथमा गएका उनका साथीहरूलाई पनि मारियो। कहाँ गएका थियौ रुकुमका मान्छेहरू? जङ्गली त हैनौ तिमीहरू? जनार्दन शर्मा गाउँका हौ तिमीहरू? क्रान्तिकारीको अभियानकर्ता, क्रान्तिको बिगुल फुक्ने पूर्व गृहमन्त्री भइसकेका जनार्दन शर्मा। म यही लाइभबाट जनार्दन शर्मालाई मेरो आवाज सुनिदिन अनुरोध गर्दछु र जनार्दन शर्माले यतिखेर मेरो आवाज सुन्न सक्नुहुन्न भने मेरो आवाजलाई उहाँको कानसम्म पुर्याइदिनलाई म चाहिँ अनुरोध गर्दछु। तपाईँ पूर्व गृहमन्त्री, तपाईँ कुनै जमानामा 10 वर्षे जनयुद्धकालमा तपाईँ ती गाउँहरूमा, तपाईँकै गाउँ हो त्यो, गाउँहरूमा पनि होइन, परिवर्तनका बिगुल फुकेर हिँड्ने नेता तपाईँ। आज तपाईँकै गाउँमा एउटा माया गरेकै नाताले कसैको छोराको घाँटी रेटिन्छ, कसैको छोराको चाहिँ ज्यान मारिन्छ, ती आमाहरूको कोख शून्य गराइन्छ भने तपाईँले के परिवर्तन गर्नुभयो 10 वर्षमा? जातीय छुवाछुतको परिवर्तन, जनयुद्धको बेलामा घर घरमा पसेर भात खाँदाखेरि क्षेत्री बाहुनले भित्र पस्न नदिँदाखेरि तपाईहरूले दिएको सजायले ल्याएको परिवर्तन,
ठुला जाति भनिएकाहरूले भित्र पस्न नदिँदाखेरि तपाईँ त्यति बेलाका माओवादीहरूलाई चाहिँ तपाईँहरूले सजाय दिएर चेतनाको बिगुल फुकेर ल्याएको परिवर्तन कहाँ छ, कहाँ गयो? जहाँको त्यही छ। पूर्व गृहमन्त्रीज्यू, यो समाचार त तपाईँले पनि सुन्नुभयो होला, यो समाचार तपाईँले पनि हेर्नुभयो होला, तपाईँकै गाउँबाट पनि तपाईँलाई 10-12 चोटि फोन गइसक्यो होला। अब के गर्ने भनेर सायद तपाईँ त्यहाँको वडाध्यक्षलाई बचाउने अभियानमा पनि लाग्नुहुन्छ होला। मलाई थाहा छैन त्यो वडाध्यक्ष तपाईँको निकटको कत्तिको मान्छे हो, तर खबरदार, यदि हत्यारालाई बचाउने कोसिस कहीँबाट कसैले गर्छ भने त्यसको छाला काटिनेछ टुडी खेलमा लगेर। यस्तो जघन्य अपराध गर्नेलाई पनि अब कुनै पनि बहानामा बचाउने कसैले पनि त्यो दुस्साहस नगरोस्। हामी भन्थ्यौं समय परिवर्तन भयो, हामी भन्थ्यौं हामी 21औं शताब्दीका मान्छे हौं भनेर। सबै कुरा व्यर्थ रहेछ। एकजना होइन, 2 जना होइन, 6 जनालाई बेपत्ता गर्ने, मारेर लास फालिदिने, सम्झाएर बुझाएर एउटा शान्ति वार्ता गरेर समस्या समाधान गर्नुपर्ने ठाउँमा हत्या गर्ने, यो कहाँको न्याय हो? तपाईहरुको कहाँको न्याय हो? दलित भन्नुहुन्छ तपाईहरु? मलाई आज यो विषयमा बोल्न पनि अप्ठ्यारो लागिरहेको छ कि दलितले बनाएको धाराको पानी तपाईहरुले खान हुने, त्यो धारालाई तपाईहरुले दलितलाई नै छुन नदिने, त्यही दलितले बनाएको चाहिँ सुन गहनाहरू लगाउन हुने, त्यही दलितलाई तपाईले आफ्नै सुन गहना छुन नदिने, त्यही दलितले खोपेर बनाएका काठका घरहरूमा तपाईहरुले आफ्नो आलिशान जिन्दगी सजाउन हुने, अनि त्यही घरको संघार त्यो दलितलाई नाग्न नदिने। यस्ता कुरामा लेक्चर मार्दा आज मलाई अप्ठ्यारो लागिरहेको छ। तपाईहरु ठूला जात भनिनेहरुको के छ सिप? मलाई भन्नुस्, के छ सिप तपाईहरुको? घर बनाउन सक्नुहुन्छ? सुन गहना बनाउन सक्नुहुन्छ? लुगा सिलाउन सक्नुहुन्छ? जुत्ता चप्पल सिलाउन सक्नुहुन्छ? होला पछिल्लो समयमा व्यावसायिक रूपमा यो वृद्धि भएको। मादल, मुर्चुङ्गा, खैचडीहरू बनाउन सक्नुहुन्छ? गाइने दाइले सारङ्गी रेटेर हिँड्छन् गाउँ गाउँमा, के ती सारङ्गीहरू तपाईले बनाउन सक्नुहुन्छ? बजाउने त कुरै नगर्नुहोस्। तिनै सारङ्गीका धुन सुनेर मक्ख पर्ने हैनौ हामी ठूला जात भन्नेहरू? के को ठूला जातको अहंकार र घमण्ड गर्नुहुन्छ? डम्बर मल्ल, त्यहाँका वडाध्यक्ष, वडा नम्बर 8, चौरझारी नगरपालिका वडा नम्बर 8 सोफीका वडाध्यक्ष डम्बर मल्ललाई सबैभन्दा सख्त कारबाही हुनुपर्छ। हामी कलम चलाउला। यो विषयमा म समाचार मैले लेखिसकेको छु। भोलि बिहान यसलाई पोस्ट गर्ने गरेर, किनभने अहिले राति पोस्ट गरिएको समाचारहरू धेरै शेयर हुँदैनन् र यसको प्रभावकारिता पनि हुँदैन। त्यसैले हामीले भोलि बिहान यो समाचारलाई तात्तातै हामीले भोलि फर्स्ट आवरमै पोस्ट गर्नेछौँ। र म तपाईहरुलाई यतिखेर फेसबुक पेजमा जोडेर रहनुभएका सम्पूर्ण दर्शकहरूलाई म भन्न चाहन्छु, यो घटनालाई नजिकबाट नियाल्न अनि वास्तविकता बुझ्न र सत्य तथ्य बाहिर ल्याएर दोषीलाई कारबाही गर्नका लागि भनेर हाम्रो गैर सरकारी संस्था महासंघ 5 नम्बर प्रदेशका अध्यक्ष धर्मलाल रोकाए जाजरकोट पुग्नु भएको छ यतिखेर। त्यसै गरी उहाँ सँगसँगै नेकपा प्रदेश नम्बर 5 कमिटी सदस्य एवं दलित फाँटका सह इन्चार्ज पूजन विश्वकर्मा पनि त्यस ठाउँमा पुग्नु भएको छ। त्यसै गरी उहाँ सँगसँगै प्रेस संगठन बाँकेका सहसंयोजक हेमन्त विक पनि त्यो ठाउँमा पुग्नु भएको छ र दलित गैर सरकारी संस्था महासंघ प्रदेश नम्बर 5 का नेता दिलबहादुर परियार
पनि त्यस ठाउँमा पुग्नु भएको छ र सबैजना मिलेर एकमुष्ट रूपमा उहाँहरूले 2वटा बुदामा माग राखेर उहाँहरूले चाहिँ ज्ञापन पत्र आज मात्रै बेलुका 4:30 बजीतिरको हाराहारीमा उहाँहरूले भेरी नगरपालिका का प्रमुख चन्द्रप्रकाश घरती मगर अर्थात् सिपी चन्द्रप्रकाश घरती सिपीसँग सिपी मार्फत उहाँहरूले कर्णाली प्रदेश सरकार र नेपाल सरकारलाई ज्ञापन पत्र बुझाइएको छ। यसको प्रभावकारिता र यसको कार्यान्वयन पक्ष कति हुन्छ त्यो हेर्न बाँकी छ हैन। तर यस सँगसँगै म जोड्न चाहन्छु यो जातीय मुद्दा का लागि जातीय हक अधिकार चाहिँ दिलाउनका लागि विभिन्न सङ्घ संस्थाहरू स्थापना भएका छन्, चाहे ती दलितका हुन्, चाहे जनजातिका हुन् हैन, चाहे पिछडा वर्गका हुन्, चाहे सबैको होस्, सबै जातको चाहिँ एक खालको सङ्घ संस्थाहरू निर्माण भएसँगै स्थापना भएसँगै दलितको पनि सङ्घ संस्थाहरू स्थापना भएका छन्। मलाई लाग्छ 2058 सालतिर हुनुपर्छ, 58 सालतिर हुनुपर्छ दलित आयोग पनि गठन गरिएको थियो। भले अहिले त्यो आयोग निष्क्रिय भएको छ हैन। विभिन्न सङ्घ संस्थाहरू, दलित महिला सङ्घ, दलित गैर सरकारी संस्था, दलित सङ्घ हैन, यी धेरै सङ्घ संस्थाहरू छन् जसले दलितको हक र अधिकारलाई सुनिश्चित गर्नका लागि अनि राज्यका माथिल्लो निकायसम्म पुर्याउनका लागि भनेर यी सङ्घ संस्थाहरू दर्ता गरिएका छन्, गठन गरिएका छन्, स्थापना गरिएका छन्। तर ती सङ्घ संस्थाहरूले थुप्रो धेरै कार्यक्रमहरू पनि गरे। प्रभावकारिता खोइ त प्रश्न जन्मिन्छ, कहाँ गयो तपाईँको प्रभावकारिता? किन छुन सकेन एउटा जाजरकोटको ती नजिकैको गाउँलाई तपाईँको कार्यक्रमले? किन छुन सकेन? तपाईँहरूले सञ्चालन गरेको कार्यक्रमको प्रभावकारिता त्यो रुकुममा त्यो मान्छे मार्ने मान्छेहरूको दिमागमा किन जान सकेन? यही विषयमा मैले कुराकानी गरेको थिएँ दलित महिला सङ्घ फेडोका केन्द्रीय सचिव हाम्रो मन्जु विकसँग आज दिउँसो मात्रै मैले कुरा गरेको थिएँ। उहाँले भन्नुभएको थियो, रूपनीजी हामीले थुप्रै कार्यक्रम गऱ्यौँ, हामीले जसलाई आवश्यक छ हामीले उहाँहरूलाई मात्रै हामीले चाहिँ यो कार्यक्रमहरू दियौँ, हामीले अन्तर्क्रियाहरू थुप्रै गऱ्यौँ, अवेरनेस प्रोग्रामहरू हामीले थुप्रै गऱ्यौँ। तर हाम्रो मिस्टेक कहाँनिर भयो भने ती प्रोग्रामहरू नितान्त सहर बजारमा मात्रै केन्द्रित गऱ्यौँ हामीले। त्यसपछि त्यो गाउँमा पसेर गर्नुपर्ने प्रोग्रामहरूलाई हामीले एउटा 3 स्टार 5 स्टार होटलहरूमा हामीले गऱ्यौँ। त्यो हाम्रो गल्ती भयो हैन। त्यो त्यसरी कार्यक्रम सञ्चालन गर्दा कति नै आउँथे र मान्छेहरू छानेर प्रतिनिधित्व गरेर स्कुलका विद्यार्थीबाट प्रतिनिधित्व गर्थ्यौँ हामीले हैन, विभिन्न क्लबका भाइ बहिनीहरूबाट प्रतिनिधित्व गर्थ्यौँ। त्यसरी कार्यक्रम गर्दा त्यसको प्रभावकारिता हुन नसक्नुको एउटा कारण त्यो भनेर उहाँले जवाफ दिनुभएको छ। त्यसै गरी उहाँले अर्को पनि भन्नुभएको छ, हामीले केवल दलित यो छुवाछुत हुनु हुँदैन, हामी पनि मान्छे हो, हामीसँग पनि रातो रगत छ, हामीले पनि चाहिँ सबै समान व्यवहार पाउनुपर्छ र राज्यबाट हामी घृणित होइन, तिरस्कृत होइन, सम्मानजनक हामीले व्यवहार पाउनुपर्छ भन्ने कुराको ज्ञान र एक खालको चाहिँ जनचेतनामूलक कार्यक्रम हामीले केवल दलितहरूसँग मात्रै र त्यो कम्युनिटीमा त्यो समुदायमा मात्रै हामीले टार्गेट गरेर गऱ्यौँ। हामीले यो यस्ता विषयमा कार्यक्रम बनाउँदाखेरि गैर दलित समूहका र समुदायका व्यक्तिहरूसँग पनि गरेको भए यसको प्रभावकारिता हुने थियो भनेर उहाँले उदाहरण के दिनुभयो भने, जस्तो महिलाको अधिकारको कुरा गर्दाखेरि केवल हामी महिलालाई मात्रै हामीले अवेरनेस दिनुपर्छ गर्नुपर्छ भन्ने ठान्छौँ, त्यो होइन। महिलासँग त्यो घरमा पुरुष पनि हुन्छ। त्यसैले हाम्रो कार्यक्रमको रूपरेखा पनि परिवर्तन गरिनुपर्ने चाहिँ आजको आवश्यकता हो भनेर उहाँले त्यो खालको जवाफ दिनुभयो। त्यो उहाँको जवाफलाई इन्क्लुड गर्दै अनि नेपालको संविधानले लेखेका कुराहरूलाई इन्क्लुड गर्दै भोलिको मेरो ताजा खबरको पेजमा मेरो विचार तपाईँले पढ्न सक्नुहुनेछ। म त्यहाँ मैले आफ्नो विचार र नेपालको संवैधानिक नियमहरू के छन् हैन, अनि दलित सङ्घ संस्थाले के कति कार्यक्रमहरू गरे, त्यसको प्रभावकारिता के भयो, किन जाजरकोटमा चाहिँ त्यो घटना हुन पुग्यो भन्ने कुराहरूलाई समेटेर मैले एउटा आर्टिकल लेखेको छु। त्यो भोलि बिहान हामीले पोस्ट गर्दैछौँ, त्यो तपाईँले पढ्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ म यति भन्न चाहन्छु, एउटा नयाँ कुरा मलाई लाग्छ जहिले पनि
मलाई जहिले पनि नयाँ कुरा लाग्छ कि जब पिछडा वर्ग, जब उत्पीडनमा पारिएका वर्गहरू, हैन, पछाडि पारिएका वर्गहरू, राज्यको निकायबाटै नै एकदमै पेलिएका जातिहरू, जसलाई चाहिँ माथिल्लो निकायसम्मको पहुँच बनाउन वर्षको पुस्ता खर्च गर्नुपर्छ, त्यस्ता जातिहरूका विषय र विरुद्धमा यो 21औं शताब्दीमा जब दमन हुन्छ नि, तब आवाज उठाउने कथित माथिल्ला जातका मान्छेहरू नै हुन्छन्। अहिले पनि म यो कमेन्टमा हेर्न सक्छु, थुप्रै कथित माथिल्ला जातका भनिनेहरूले कमेन्ट दिइरहनु भएको छ, यो राम्रो भएन, यो ठिक भएन, कडा कारबाही हुनुपर्छ, एन्ड यो भनिरहनु भएको छ। तर जब उहाँहरूकै घरमा, इभन हामीहरूकै घरमा, हामीहरूकै परिवारमा, हामीहरूकै समाजमा यो कुरा आउँछ नि, तब हामी ब्याक हुन्छौँ। वाइ? किन यस्तो गर्छौँ हामी? हामी यस्तो किन गर्छौँ? जुन कुरा हामी गर्न सक्दैनौँ त्यो कुरामा कमिटमेन्ट केका लागि भन्छु म चाहिँ। हामी कथाकथित ठुला जात भन्नेहरू जुन कुरामा हामी कमिटमेन्ट गर्छौँ तर व्यवहारमा निम्त्याउन सक्दैनौँ भने त्यो कुरामा कमिटमेन्ट किन गर्ने? दलितहरू त छँदैछन्। अहिले जाजरकोटमा आज मात्रै 2 घण्टा बजार परिक्रमा सहित जुलुस निकालियो र प्रशासन घेराउ गरियो। 2 घण्टा। त्यहाँ दलित मात्रै छैनन्, दलितको आवाज मात्रै छैन, गैर दलितहरू पनि छन्। बुझ्दै हुनुहुन्छ? यस्ता आवाज उठाउनेमा एउटा मानवताको नाताले गैर दलित पनि उत्तिकै चाहिँ सक्रिय छन्। तर जब कुरा आउँछ आफ्नै जीवनमा, आफ्नै घरमा, आफ्नै समाजमा, किन यस्तो गर्छौँ हामी? जब हामी केही कुरामा कमिटमेन्ट गर्छौँ भने त्यो कुरा त पुरा गर्नु पर्यो नि, हैन? जुन कुरामा हामी प्रतिबद्ध हुन्छौँ त्यो कुरा त हामीले पुरा गर्नुपर्छ नि, एनी हाउ, जुनसुकै परिस्थितिमा पनि। तर नो, हामी त्यो गर्दैनौँ। जे होस्, म यतिखेर यो लाइभलाई हेरेर बस्नुभएका देश विदेश कुना कन्दरा जहाँबाट जसले हेर्नु भएको छ, सबैसँग म हात जोडेर विनम्रताका साथ अनुरोध गर्दछु, दोषीलाई कडा कारबाहीको माग राख्नुहोस् तपाईहरू सबैजना। मलाई थाहा छ भोलिका दिनमा यो विषय परिवर्तन भएर आउनेछ, किनभने यहाँ त दोषीलाई बचाइन्छ। नेपालमा कानुन त केवल कागजका लागि मात्रै छ यहाँ, अनि कानुन केवल गरिब यिनै नवराज जस्ता भाइहरूका लागि हो, जो बोल्न सक्दैनन्, जो उत्पीडनमा छन्, जो पीडित छन्, जसलाई पछि पारिएको छ, उनीहरूका लागि मात्रै हो। त्यसैले मेरो बिन्ती छ, तपाईहरूकै एउटा मागले, तपाईहरूकै प्रतिक्रियाले, देशमा ठुलाभन्दा ठुला तपाईहरूकै आवाजले निर्णयहरू परिवर्तन भएका छन्। धेरै वर्ष लाग्ला र लागेको पनि छ सत्य तथ्य बाहिर आओस्, तर दोषीलाई कारबाही हुनै पर्छ। डम्बर मल्ल कुनै हालतले छुट्नु हुँदैन। म फेरि भन्छु, यो डम्बर मल्ल भन्ने मान्छे वडाध्यक्ष हो र उसको प्री प्लानमा गरिएको। अनि यो कथामा म एउटा नयाँ ट्विस्ट तपाईलाई दिन चाहन्छु, कतिलाई थाहा छ छैन। आज मात्रै मैले प्रदेश 5 का कमिटी सदस्य एवं दलित गैर सरकारी दलित फाँटका सह इन्चार्ज पूजन विश्वकर्मासँग मैले कुराकानी गरेकी थिएँ। उहाँ चाहिँ बाँकेबाट यो घटनाको सत्य तथ्य पत्ता लगाउन जाजरकोट पुग्नु भएको छ र उहाँलाई मैले बुझ्दाखेरि उहाँले भन्नुभएको छ, सुषमा मल्ल जुन प्रेमिका हुन्, उनी रुकुमबाट 2 पटक जाजरकोट ती नवराज भाइको घरमा पुगेकी छन् र एक पटक उनी 5 दिन बसेकी छन् त्यो घरमा, अर्को पटक 2 दिन बसेकी छन्। अनि त्यसरी उनी बस्दा नवराजका बुवा आमाले ती सुषमालाई सम्झाएर घर पठाएका छन्, यसरी नआऊ, पछि अप्ठ्यारो पर्न सक्छ भनेर यी धेरै कुराहरूमा उहाँहरूले राम्ररी सम्झाएर घर फर्काउनु पनि भएको रहेछ नवराजको बुवा आमाले। त्यति बेलामा तपाईँलाई थाहा छ सुषमाको जवाफ के थियो नवराजको बुवा आमालाई? उनले भनेकी थिइन् रे, अङ्कल आन्टी
म त जनार्दन शर्माको गाउँकी हुँ, क्रान्तिकारी सोच भएकी केटी हुँ। मलाई यस्ता कुराले छेक्दैन। जनयुद्धमा नै फ्याँकिसकेका छौँ हामीले जातीय छुवाछुतका कुराहरू। तपाईहरू नडराउनुहोस्, केही हुँदैन। म आज 18 वर्षकी छु, म 2 वर्ष अझै पर्खिनेछु। जब म 20 वर्ष पुग्नेछु अनि म तपाईँको घरमा सधैँको लागि बुहारी भएर आउनेछु। यो कुरा सुन्दा पनि आँखा रसाउँछ। उनीहरूको छोरासँग बिहे गर्ने सपना देखेकी ती सुषमा, जसको आँखाको अगाडि नै आफूले अनगिन्ती माया गरेको, विशुद्ध प्रेम गरेको मान्छे ढल्दा कस्तो भयो होला? त्यो खबर सुन्दा उनलाई कस्तो भयो होला? कोसँग बिहा गर्ने अब उनले? कोसँग बिहे गरेर उनले क्रान्तिकारी सोचलाई चाहिँ प्रमाणित गर्ने? एउटा क्रान्तिकारी युवाको सोचलाई, चिन्तनलाई, विचारलाई मारिएको छ यहाँ। के त्यो मार्ने सामान्य अपराधी हो? म सोध्न चाहन्छु हाम्रा नेपालका प्रशासकीय अधिकृतहरूलाई, म सोध्न चाहन्छु नेपालका संविधान बनाउने ती ज्ञाता भएका मानिसहरूलाई, म सोध्न चाहन्छु जनप्रतिनिधिहरूलाई, यो अधिकार कसले दियो तपाईहरूलाई? यो जमानामा जातीय छुवाछुतकै आधारमा कसैलाई अलग गराइनु र संसारबाटै अलग गराइनुमा धेरै फरक छ। यो अधिकार कसले दियो तपाईहरूलाई? त्यो सुषमाको सपना अब कसले पूरा गर्छ? नवराज फर्केर आउँछन्? म भन्छु आजीवन आजीवन मृत्यु दण्ड हाम्रोमा त छैन, तर आजीवन कारावास हुनुपर्छ। 3 वर्षको सजाय होइन, 3000 तिरेर फर्किने होइन, जीवनभर जेलमै सरेर बस्नुहोस् तपाईहरू, र बस्नुपर्छ। ती आमाहरूको वेदना हेर्नुहोस्। के बिगारेका थिए ती आमाहरूले? कोख रित्याइदिने, घर उजाड दिने। छी, लाज लाग्छ मलाई मानवताको पनि यस्तो क्रूर रूप देख्नु पर्दाखेरि। भोलिको दिनमा हेर्न बाँकी छ दर्शकवृन्द, यो घटनाले कस्तो रूप लिन्छ। एक खालको ज्ञापन पत्र बुझाइसकिएको छ कर्णाली प्रदेश सरकार र नेपाल सरकारलाई। अब भोलि यो टिम फेरि रुकुम जाने तयारी गर्दैछ र वास्तविकता त्यहाँबाट पनि धेरै आउनेछ र म फेरि भोलि लाइभमा तपाईहरूलाई सूचना दिनेछु र दिनैभरि हामी यस विषयमा अपडेट पनि गर्नेछौँ। अहिलेलाई म यति नै भन्छु, मानवताभन्दा माथि उठेर कोही पनि हुँदैन, कुनै धर्म छैन। त्यसैले यो घटनाबाट हामीले धेरै पाठ सिकौँ। धेरै कुरामा हामीले आफूले अहिले पनि कसैलाई पो जातीय छुवाछुतकै आधारमा विभेदहरू गरिरहेका छौँ कि हामीले विचार गरौँ, मनन गरौँ। किनभने अहिलेको यो समयमा, यो जमानामा, यो पलमा मान्छे एउटै हो, रगत रातै हुन्छ भनेर भाषण दिइरहँदा कता कता जुनून होइन खल्लोपनको महसुस हुन्छ। साँच्चै हामी एउटै हो, हाम्रो एउटै आँखा छ, नाकका 2टा प्वाल पनि एउटै छन्, ओठ पनि हाम्रा एउटै छ, एउटै मुखबाट आवाज निस्कन्छ, स्वर फरक होला, स्वर निस्कने गला एउटै छ, चिन्तन फरक होला, चिन्तन गर्ने टाउको एउटै छ। यस्ता कुरा पनि अहिलेको जमानामा हामीले डेफिनेसन दिनुपर्छ र? त्यसैले जतिजनाले ताजा खबरको यो पेजलाई यतिखेर हेरिरहनु भएको छ, यस्तो महामारीबाट भए पनि हामीलाई माया गर्नुभएको छ, तपाईहरू सबैजना, स्वयं म, मेरो टिम, हामी सबैजनाले अहिले पनि हामीले कहीँ कतै मान्छेले मान्छेलाई नै विभेद गरिरहेका छौँ भने यो कुरा मनन गरौँ।
र आजैबाट हाम्रा यी आनी बानीहरूलाई त्यागौं, हाम्रा यस्ता सोचहरूलाई त्यागौं, हाम्रा यस्ता पुरातनवादी चिन्तनलाई त्यागौं। मैले यहाँनिर देखिरहेको छु धेरैजनाले प्रतिक्रियाहरू पनि लेखिरहनु भएको छ। यहाँ त्यो प्रतिक्रियामा चाहिँ धेरै जसोले धर्मलाई जोड्नु भएको छ। हो, केही हदसम्म धर्म पनि यसको चाहिँ भागीदार हो, धर्म हो, किनभने पहिल्यैबाट एक खालको हिन्दू धर्मका कुराहरू लादियो हाम्रो नेपालमा र हिन्दू धर्ममै भनिएको छ जातीय छुवाछुत चाहिँ यो चाहिँ एकदमै महत्त्वपूर्ण छ हैन। विशेष गरी दलितहरूलाई मन्दिरमा पस्न दिँदैन, विशेष गरी दलितहरूलाई पानी पँधेरामा जान दिँदैन, किनकि ती दलितहरूले छोएका पानी पँधेराहरू, धारा पानीहरूलाई चाहिँ ब्राह्मण जातिहरूले, शूद्रहरूले के अरे क्षेत्रीहरूले चाहिँ खान मिल्दैन भनेर चाहिँ त्यतिखेरैबाट बहिष्कार गरिँदै आइएको हो, जनेधारीहरूले विशेष गरी। तर यो भनेर अहिले साम्प्रदायिक हामी भड्काउनु हुँदैन। अहिले धेरै परिवर्तन भएको छ। दलितहरू मन्दिरमा पनि पस्न पाएका छन्, यदाकदा कहीँ जान पाएका छैनन्, त्यो आफ्नो ठाउँमा छ, त्यहाँ अझै पनि जनचेतनाको कमी छ भन्ने बुझ्नुपर्छ। यदाकदा अझै पनि पानी पँधेरामा चाहिँ दलितहरू गयो भने परै राखेर गाग्री भर्न दिइन्छ, त्यहाँ जनचेतनाको आवश्यक छ। तर समग्रमा अहिले त्यो परिवेश र त्यो वातावरण छैन। तर उपज चाहिँ धर्मले नै गरेछ, तर सबै थोक धर्म होइन, मान्छेको मानसिकता हो। किनभने पहिलाको जस्तो अनपढ अशिक्षित अहिले कोही पनि छैनौँ। हामी सबैको हातमा इन्टरनेट छ, सबैको हातमा मोबाइल छ, सबै हामी देश विदेशका भ्रमणका कुराहरू देखिरहेका हुन्छौँ, गरिरहेका हुन्छौँ हैन। नेसनल इन्टरनेसनल नलेजहरू हामीले राखिरहेका छौँ भने अहिले चाहिँ धर्म मात्रै एउटा कारण हो भनेर हामीले भन्न मिल्दैन। तर धर्म केही चाहिँ हो, उत्पत्ति चाहिँ हो। त्यसैले यस्ता धार्मिक कुराहरूले जन्म्याउने कुरीतिहरूलाई, विकृतिहरूलाई, विसङ्गतिहरूलाई हामीले छिचोल्दै, फ्याल्दै, कुल्चँदै अगाडि बढ्नुपर्छ। सबैभन्दा ठुलो धर्म मानवता हो। त्यो मानव धर्मको हामीले सम्मान गर्नुपर्छ र निभाउन पनि जान्नुपर्छ। यति भन्दै बडो दुःखका साथ भन्न परेको छ, मृतक जति पनि हुनुहुन्छ 3 जना अझै बेपत्ता हुनुहुन्छ। उहाँहरू भाग्न सफल, एकजना चाहिँ भाग्न सफल हुनुभयो। साँच्ची प्रहरीले उहाँलाई बचाउनु भयो र उहाँ भागेर चाहिँ घरमा आउनुभयो। उहाँको नाम मैले थाहा पाउन सकिनँ। र बाँकी भाग्न बेपत्ता हुनुभएको छ, वा मारेर लास फालिएको छ, थाहा छैन। उहाँहरूको खोजी कार्य जारी होस्। अनि जतिले चाहिँ यो अभियानमा, यो जातीय परिवर्तन नै हो यो अभियान, एक खालको नवराजको यो कदम होइन, सुषमाको साहस र यो एक खालको जातीय विभेदको अन्त्यको निम्ति उहाँहरूले गरेको जुन एउटा साहस थियो, त्यसको अभियानमा जसले चाहिँ ज्यान गुमाउनु भयो, उहाँहरूको आत्माले शान्ति पाओस् र उहाँहरूको मागलाई नेपाल सरकारले, प्रदेश सरकारले सुनोस्, उहाँहरूको आफन्तीहरूको मागलाई। र यसमा तपाईहरू जस्ता दर्शक दीर्घाबाट राम्रो सपोर्ट, समर्थन उहाँहरूको परिवारलाई समाज परिवर्तनका निम्ति मिलिरहोस्। अनि हामी जस्ता सञ्चारकर्मीहरूले आफ्नो तर्फबाट सकारात्मक कदम चालौँ र राज्यका निकायहरूमा भएकाहरूले त्यस कुरालाई पहुँचका आधारमा नभइकन समानान्तर हिसाबले न्याय दिनमा उहाँहरू चाहिँ सफल हुनुभएको होस् भन्दै अहिलेलाई चाहिँ म यो कुरालाई यति नै थाती राख्छु। मन दुखेको छ, एकदमै धेरै नमज्जा महसुस भएको छ। म यहाँ बसेर तपाईहरुसँग बोली त रहेकी छु, तर मैले ती आमाहरूलाई सम्झिरहेकी छु, ती छोरा गुमाउने बुवाहरूलाई सम्झिरहेकी छु, जसका बुढेसकालका सहारा थिए ती बालकहरू, ती भाइहरू। कति बोलु यो विषयमा, जति बोले पनि कम नै हुन्छ दर्शक वृन्द। त्यसैले तपाईहरुको साथ समर्थन यसै गरी सधैँ मिलिरहोस् र यो विषयमा त झन् धेरै मिलोस्, ताकि उहाँहरूले न्याय पाउन सक्नु भएको होस्। आफ्नो ठाउँबाट आफ्नो आवाजहरूलाई हामीले उठाउनै पर्छ र उठाइरहनेछौँ। यति भन्दै मैले हिजो एउटा भिडियो सार्वजनिक गरिएको छ। एकजना इन्डियन हुन्, उनी चाहिँ भारतीय नागरिक, जसले
युट्युबमा नेपालको हाम्रो नक्सालाई भारत र चीनको बीचमा त्यो नक्सालाई उहाँले कोरेर हाम्रो नेपाल माथि धेरै चाहिँ उहाँले चाहिँ टिच गरिरहनु भएको छ। म त्यो विषयमा चाहिँ धेरै चिरफार गरेर अध्ययन गरेर त्यो अलिकति बायोग्राफी सँग आधारित छ, यो यत्तिकै बोल्न मिल्दैन गरेर म त्यो विषयमा भोलि लाइभ आउने सोचमा गर्दैछु र म उहाँलाई केही कुरा भन्ने मैले प्लान बनाएकी छु। त्यसरी अर्काको देश, अर्काको राष्ट्रियता, अर्काको स्वाधीनतामा टिचिङ गर्ने अधिकार कसैलाई पनि छैन। र उहाँको त्यो युट्युबमा उहाँले बोलेका शब्दहरू अनि हाम्रो नेपालका विरुद्धमा चाहिँ एउटा एक खालको अफवाह फैलाउने खालको क्लास उहाँले चलाइरहनु भएको छ। म यो विषयमा भोलि दिनभरि अध्ययन गर्नेछु। आज मैले केही गरि पनि सकेको छु र भोलिको मेरो लाइभ त्यो हुने म प्लान बनाउँदैछु। तर करेन्ट इस्यु के हुन्छ त्यो इम्पोर्टेन्ट हुन्छ दर्शकवृन्द। म फेरि भोलि तपाईँहरूसँग भेट्ने बाचा गर्दै हामी सँगै रहनुहोला। कोरोनाको यो कहरमा तपाईँहरू आफ्नो पनि ख्याल राख्नुहोला भन्दै अनि अरू मलाई भन्न केही शब्द आएको छैन। म निकै दुखी छु। तपाईँहरूको साथ, तपाईँको माया सधैँ मिलिरहोस् भन्दै बिदा माग्दछु। नमस्कार, शुभरात्रि।